in the lap of Mount Annapurna second. Yeti close छ नि. We are in the lap of Mount Annapurna second. Peace. Yeah, very peace. Sikles. आँखै अघि हेरे जस्तो हुँदो रहेछ. लाइभ देखिने मान्छे हिँड्ने नि देखिने कि त्यहाँको. यस्तो राम्रो ठाउँ. सिक्लेस भन्दा लगभग 45 मिनट माथि आयौँ होला हामी. 45 मिनट 1 घन्टा. यस्तो रमाइलो ठाउँ छ. निकै रमाइलो छ. हेलो, गुड मर्निङ फ्रम सिक्लेस. Good morning from Sikles. राम्रो देखियो. सनराइज भयो होइन. माथि हो हिमाल देखिरह. यस्तो राम्रो देखिरह हिमाल. कस्तो देखिने अहिले चाहिँ. औ सिरिया मलाई चाहिँ ब्ल्याकमा देखेपछि हिमाल देखिँदो रहेछ. वी आर रिचिङ द टप. अनि त्यहाँ पुगेपछि चाहिँ राम्रो कस्तो देखिन्छ अनि हेर्ने कुरो हुन्छ. सनराइज अझै उता डाँडामा त भयो होइन. वर वेटिङ. त्यस पछाडि माथि गएर हिमाल हेर्ने कुरो हुन्छ. वाउ, मलाई नै हेर्नु देखाएर चाहिँ दाजु. ताङतिङ गाउँ पारी हामी सिक्लेसमा छौँ. यु क्यान सी देयर. यहाँ हिमाल छ, त्यसलाई सेकिरह. वाउ, दिस इज द भिलेज. वाट अ lovely place. Say here. Hi. This is the video. Hello. This is NC guys. Hello. Good morning. Like